दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राष्ट्रिय राजनीति निकै तातेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तर्द्वन्द्व चलि नै रहेको छ र अर्कोतर्फ संसद विघटन संवैधानिक राजनीति के विषय हो भन्ने कुरा राजनीतिक दलहरूबीच नेताहरूबीच नागरिक समाजमा चर्चा चलिरहेको बेला अब सर्वोच्चले के फैसला गर्छ त्यो सबैको प्रतीक्षाको विषय बनेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आन्दोलन घोषणा गरिसकेको छ। कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा जाने वा आन्दोलनमा जाने भन्ने यो दुविधा बढेका बेलामा बडो अप्ठ्यारोपूर्वक कांग्रेसले यो निर्णय गरेको छ र अन्य राजनीतिक दलहरूले पनि आन्दोलनका कार्यक्रम अगाडि बढाएका छन्। अब मुलुकका यी राजनीतिक विषयवस्तुमा दूरदराजका जनताले कसरी हेरेका छन्, दूरदराजका जनता लगायत त्यहाँका स्थानीय तह ग्रामीण क्षेत्रमा केन्द्रको राजनीतिको प्रभाव कस्तो परेको छ, केन्द्रको राजनीति र स्थानीय तहलाई जोडेर आज हामी छलफल गर्ने गइरहेका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका महासमिति सदस्य जो मुगु जिल्ला नेपाली कांग्रेसको निवर्तमान सभापति हुनुहुन्छ र कांग्रेसको संगठन विभाग सदस्य समेत हुनुहुन्छ ऐन बहादुर साई, उहाँलाई आज मैले हाम्रो स्टुडियोमा बोलाएको छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब मैले अलि राष्ट्रिय राजनीति र आज स्थानीय तह ग्रामीण क्षेत्रका जनताको भावना जोड्न खोजेको। हजुर, तपाईँ मुगुमा बसेर राजनीति गर्नुहुन्छ, हजुर, तपाईँको लामो अनुभव छ। हजुर, तपाईँ अब लामो समय नेपाली कांग्रेसको मुगुमा सभापति रहनुभयो हजुर, हैन? के छ भावना केन्द्रमा जुन किसिमको राजनीति चलेको छ, नेकपाको होस् कांग्रेसको होस्, यसले चाहिँ दूरदराजका मुगु जिल्ला तपाईँको जिल्ला आज त्यहाँका जनतालाई खुसी बनाएको छ कि निराश बनाएको छ? हजुर, धन्यवाद। यो प्राइम टेलिभिजनका तर्फबाट यो सञ्चालक कृष्ण मल्लज्यू यो वर्तमान सन्दर्भमा र मुगु जस्तो दूरदराजमा रहेको जनताको आवाजलाई यहाँसम्म ल्याएर जुन एउटा सबैमा पुर्याउने जुन एउटा अवसर दिनुभयो यसका लागि म तपाईँलाई र टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। र जुन यो सन्दर्भमा अहिले जुन यो राष्ट्रिय राजनीतिमा जुन यो परिवेश सिर्जना भएको छ यसका लागि मुगुका जनताहरूमा यसले पक्कै पनि निराशा छाएको छ। किन भन्दाखेरि अब हामीले धेरै यो लोकतन्त्रका लागि धेरै जनताले धेरै शहीदहरूले योगदान गरे, धेरैले आफ्नो शहादत प्राप्त गरे कि नेपाली जनताका हक र अधिकारहरू सुरक्षित हुनका लागि। जस्तै 2046 सालको आन्दोलनमा एउटा परिवर्तन आयो भने त्यो परिवर्तनले पूर्णता पाएन। त्यसपछि 62-63 आन्दोलनले जुन एउटा यो देशमा आमूल परिवर्तन ल्यायो, गणतन्त्र ल्यायो, संहिता ल्यायो, समावेशिता ल्यायो। यसले गर्दाखेरि जनता स्वयं सार्वभौम सम्पन्न भएको अवस्थामा र नेपाली राजनीतिमा यो स्थायित्व भएन। अब पटक पटक सरकारहरू चेन्ज भइरहने, पटक पटक अब समस्या सिर्जना भइरहने राजनीतिक द्वन्द्वहरू। यसका लागि विशेष गरी अब कुनै पनि दलले स्थायित्व प्राप्त होस्, कुनै पनि दलले बहुमत प्राप्त गरेर सिङ्गो 5 वर्ष त्यो सरकारले पूर्णता के अरे आफ्नो समय बिताओस् र नेपाली जनताका भावना, नेपालको विकास र नेपालीका समग्र समस्याको समाधान गरोस् भन्ने जुन एउटा उद्देश्यका साथ यो नेकपालाई जुन बहुमत प्राप्त भएको थियो, तर यो नेकपाले आफ्नो बहुमतलाई सदुपयोग गर्न नसकेर आन्तरिक द्वन्द्व, आन्तरिक झगडाका कारणले आज सिङ्गो एउटा प्रक्रियामाथि, सिङ्गो संविधानमाथि, सिङ्गो लोकतन्त्रमाथि जुन एउटा यो समस्या सिर्जना भएको छ यसका लागि मुगुका जनताहरू अवश्य पनि चिन्तित छन्। अवश्य पनि यो परिस्थितिबाट मुगुका जनताहरू अत्यन्तै दुखित भएको अवस्था छ। मुगुका जनता त एउटा प्रतिनिधि पात्र भयो, यो देशभरका जनताको भावना हो। दूरदराजमा केन्द्रको राजनीतिलाई कसरी हेरेका छन् भन्ने कुरा हो। अब के हो भने जस्तो तपाईँको पार्टी नेपाली कांग्रेसले आन्दोलन घोषणा गर्यो, यो जनभावना अनुसार चल्ने भनेको सत्तारूढ दलले मात्र होइन, प्रमुख प्रतिपक्षी दल लगायत अन्य दल र नेताहरू सबैले जनभावना अनुसार चल्ने हो। अब के छ, जनताको भावना के छ? अझ तपाईँको क्षेत्रका त्यहाँका गाउँका मान्छेहरू के भन्छन्? कांग्रेसले आन्दोलनमा जाने घोषणा गर्यो, उनीहरूका लागि आन्दोलन अहिले आवश्यकताको विषय हो, उनीहरू आन्दोलनबाट खुसी छन्? पक्कै पनि यो अहिले भनौँ न मुगुका जनता हुन् या समग्र देशभरिका जनता हुन्, कसैलाई पनि आन्दोलन रहरको विषय होइन। आन्दोलन एउटा बाध्यताको कुरा हो। निश्चित रूपमा अहिले अब यो जुन किसिमले यो सरकारले भनौँ अहिले सरकारको नेतृत्व गरिरहेको केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले आफूलाई प्राप्त भएको सहज बहुमत, झन्नै 2/3 बहुमत छ, त्यो बहुमतलाई सदुपयोग गरेर नेपाली जनताको भावना र चाहनाअनुसार जुन ढङ्गले काम गर्नुपर्ने थियो तर दुर्भाग्यवश
उहाँहरूको आन्तरिक कलह, पार्टीभित्रको आन्तरिक झगडाले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। आज संसद विघटन भएको अवस्था छ, देश पुरै आन्दोलन भएको अवस्था छ। तर के भन्दाखेरि अहिले एउटा परिस्थिति के हो भने लोकतन्त्रको रक्षा, संविधानमाथिको एउटा यो प्रहार जो भएको छ, यसका लागि यो आन्दोलन आवश्यक पनि देखिन्छ। तर आन्दोलन स्वाभाविक रूपमा आन्दोलनमा जानका लागि यो जनताको चाहना होइन, तर यो संविधानमाथि भएको कु र लोकतन्त्रमाथि भएको प्रहारका लागि र यसलाई जनताले सूचित हुनका लागि र यसलाई यो जुन असंवैधानिक कदम भएको छ, यो असंवैधानिक कदम सच्याउने कुरा त अब सर्वोच्चमा विचाराधीन छ मुद्दा। सर्वोच्चले अब हामी त कानुनको सर्वोच्चता स्वीकार गर्ने पार्टी नेपाली काङ्ग्रेस, स्वतन्त्र न्यायपालिकालाई सम्मान गर्ने पार्टी नेपाली काङ्ग्रेस भएको हुनाले नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतले दिने निर्णयलाई सहर्ष स्वीकार गर्ने कुरामा हाम्रो पार्टीको सभापतिज्यूले एकदमै प्रष्ट साथ राख्नुभएको छ र हाम्रो पार्टीको नेताहरूले राख्नुभएको छ। समस्या त्यही भयो के। हजुर। अब एकातर्फ सर्वोच्चले दिने फैसला हामी मान्छौँ भनेर पनि भन्ने, तपाईँले भने जस्तो सभापति शेरबहादुर देउवाको भाषण हामी पनि बारम्बार सुनिरहेका छौँ, अन्य नेताहरूको पनि सुन्छौँ। अब त्यो भने सर्वोच्चको फैसला आउनुभन्दा अगाडि नै आन्दोलनलाई अझ घनीभूत बनाएर लैजानुपर्ने कारण के? जस्तो काङ्ग्रेसले अब पहिला सदरमुकामहरूमा प्रदर्शन गर्यो, हजुर, त्यो अब यसो काङ्ग्रेसले आफ्नो देखायो भन्ने एउटा औपचारिकता विपक्षी दलको पुरा गर्ला भन्ने लाग्यो। त्यसपछि अर्को पटक के गर्यो, देशभरका स्थानीय तहमा हजुर, होइन। अब हुँदा हिजो के घोषणा गर्यो, अब वडा स्तरमा गइसक्यो, वडामा गइसक्यो, घर घरमा काङ्ग्रेस पुगिसक्यो अब आन्दोलनका हिसाबमा। सर्वोच्चको फैसला मान्छु पनि भन्ने, उसको फैसला आउनुभन्दा अगाडि नै देशभरका जनतालाई बिटुल्याउने, बिस्काउने, यो काम चाहिँ काङ्ग्रेसको ठिक हो र भने होइन। यो एउटा कुरा कस्तो भयो भन्दाखेरि अब काङ्ग्रेस स्वयं आफै लोकतन्त्रवादी पार्टी, अब लोकतन्त्रमाथि प्रहार त भएको छ, लोकतन्त्रमाथि भएको प्रहारलाई जनजनसम्म पुर्याउनका लागि जस्तै अब 2/3 बहुमत हुँदाहुँदै के का लागि यो गर्नु पर्यो त, यो संसद विघटन गर्नु पर्यो। उहाँहरूको आन्तरिक कलह त आफ्नो ठाउँमा छ। दुधको दुध पानीको पानी त सर्वोच्चले छुट्याउँछ भन्ने विश्वास छ नि त काङ्ग्रेसलाई। त्यसमा हामी विश्वस्त छौँ, त्यसमा हामी सर्वोच्चको निर्णय एकदमै संविधान र लोकतन्त्रको सुरक्षाका लागि सर्वोच्च अदालतले गर्ने कुरामा हामी पूर्ण रूपमा विश्वास छौँ, त्यो सम्मान गर्ने नै छौँ, त्यसमा हाम्रो कुनै दुईमत छैन। तर अहिलेको यो जुन पार्टीले गरेको जुन निर्णय छ आन्दोलनमा जाने, तीन चरणमा जाने भनेको छ, प्रदेश सभा निर्वाचन क्षेत्र, गाउँपालिका स्थानीय निकाय र त्यसपछि वडा स्तरमा जाने भनेको छ। यसलाई के भन्दाखेरि जो अहिले भइरहेको त अवश्य पनि छ, लोकतन्त्रमाथिको जुन प्रहार छ, संवैधानिक एउटा सङ्कटको अवस्था छ, संविधानमा हुँदै नभएको व्यवस्था जुन छ, यो मध्यावधि गर्न नमिल्ने भन्ने जुन अहिलेको संविधानमा व्यवस्था छैन, त्यही हिसाबले गर्दाखेरि यो जुन भएको छ प्रधानमन्त्रीको तर्फबाट जुन भएको कुरा छ, यसलाई जागरणको अभियान, सर्वोच्चको फैसला त्यो आफ्नो ठाउँमा छ, सर्वोच्चलाई छुट्टै छोड्दिने, त्यसलाई हामीले सम्मान गर्ने सरकारले प्रधानमन्त्रीले के गर्यो त्यसको मात्रै, त्यसका लागि मात्र यो सरकारले यो एउटा 2/3 पार्टीले आफ्नो 2/3 सदुपयोग गर्न सकेन र अहिलेको यो सरकार जुन एउटा स्वेच्छाचारी तरिकाले जुन ढङ्गले यो काम गरेको छ, यसका लागि जनतालाई जागरण र जनतालाई सूचित गराउनका लागि यसलाई पनि एउटा के भन्नु भन्दाखेरि यो त नेताहरूको चाहनाको कुरो भयो। यो काठमाडौँमा बसेर उनीहरूले आन्दोलन घोषणा गरिदिए होइन। अब आन्दोलन गर्नुपर्ने त वडामा छ, वडाका जनता तयार छन् कि छैनन्, वडाका कार्यकर्ताहरू तयार छन् कि छैनन् भन्ने हो। यसका लागि वडा लगायत सम्पूर्ण ठाउँमा किन मानिसको जाडोको समय छ, मानिस एउटा कम्बल नपाएर मर्नुपर्ने अवस्था छ, अझ तपाईँको मुखमा त झन् बढी समस्या, खाद्यान्नको समस्या छ, यत्रो कोरोना छ होइन। अब यो बेलामा केन्द्रमा निर्णय गरिदियो भन्दैमा नेताहरू त भन्लान्, तयार होलान्, तर गाउँका जनता आन्दोलनका लागि तयार छन् कि छैनन्? समय अत्यन्तै प्रतिकूल छ, किनभने यो अहिलेको यो जुन एउटा हिमपातको समय पनि छ, त्यसपछि आएर कोरोना त यो छ नै आफ्नो ठाउँमा, अरू विविध समस्या छन् नै। तर पनि के भन्दाखेरि पार्टीले दिएको निर्देशन, हामी यो लोकतन्त्रवादी पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले केन्द्रले दिएको निर्देशनलाई हामी सहर्ष स्वीकार गरेर त्यसलाई जति सक्यो हामी त्यसलाई सहयोग र सफल बनाउनका लागि हामी त्यतातिर केन्द्रित हुन्छौँ। हामी यो कार्यक्रम सफल बनाउनका लागि हाम्रो सबैबाट सहयोग रहन्छ। के छ मुगुमा काङ्ग्रेसको अवस्था कस्तो छ? मुगु नेपाली काङ्ग्रेसको अवस्था राम्रो छ। नेपाली काङ्ग्रेस अब 2046 सालदेखि हामीले पहिलो जो प्रजातन्त्र प्राप्त भयो 46 सालको, त्यसपछि लगत्तै हामीले 2टा निर्वाचन जितेको हो। मुगु जिल्ला नेपाली काङ्ग्रेसको अत्यन्तै बडा राम्रो परिस्थिति भएको जिल्ला हो र त्यहाँका जनताहरू प्रजातन्त्र प्रेमी छन्, लोकतन्त्रवादी छन्
र उहाँहरू जहिले पनि काङ्ग्रेसलाई माया गरिरहेको अवस्था हो र पछिल्लो चरणमा विविध कारणले र अब गएको उसमा त अब दुई पार्टी होइन, एक मैले भन्नु भइसकेपछि खोजेको कुरा कस्तो भने जस्तो गाउँका जनतालाई के प्रजातन्त्र, के लोकतन्त्र, के निरङ्कुशतन्त्र होइन, त्योभन्दा पनि उनीहरूलाई त आफ्नो दैनिक आवश्यकतासँग रुचि हुन्छ होइन। अब यो जाडो छ, उनीहरूलाई एउटा सिरक चाहिने हो, एउटा कम्बल चाहिने हो, एउटा गहतको झोल उनीहरूले साँझ बिहान खान पायो भने त्यो उनीहरूको आनन्दको विषय हो। केटाकेटीलाई विद्यालय पठाउन सकियो भने त्यही ठुलो कुरा हो। राम्रोसँग बाटोघाटो बन्यो, एयरपोर्ट बने, बसहरू राम्रोसँग चल्यो भने अहिले पनि मुगुमा तपाईँको ग्रामीण सडकहरू पिच हुन सकेका छैन, कच्ची रोडमै छ। आवश्यकता त त्यो हो नि, त्यो आधारभूत के लोकतन्त्र, के गणतन्त्र, गाउँमा विकास भयो भने उनीहरूले आफ्ना आवश्यकताहरू पुरा गर्ने त्यो अवसर पायो भने त्यही उनीहरूका निम्ति प्रजातन्त्र, त्यही गणतन्त्र, जेसुकै भए पनि त्यही हो नि। त्यतातर्फ कतिको ध्यान गएको छ? त्यो विषयमा पक्कै पनि के छ भन्दाखेरि अब विकासका उहरू संरचनाहरू क्रमशः अगाडि बढ्दैछन्, त जुन ढङ्गले हुनुपर्ने हो, जुन ढङ्गले गति लिनुपर्ने हो, जुन ढङ्गले सरकारले प्राथमिकताका साथ, जस्तै अब मुगुको सन्दर्भमा हेर्ने हो भने मुगु आफैमा पर्यटकीय क्षेत्र भएको जिल्ला हो। जस्तै अब नेपालको सबभन्दा उच्च स्थानमा रहेको एउटा गहिरो र सुन्दर ताल जो लेक छ, रारा लेक, त्यो सबैको आकर्षणको केन्द्र छ। त्यहाँ जानलाई देशी विदेशी आन्तरिक र बाह्य पर्यटकहरू सयौँ हजारौँ सङ्ख्यामा जान्छन्, तर त्यहाँको भौतिक पूर्वाधार नभएको कारणले, बाटोको सुविधा नभएको कारणले, जस्तै सुर्खेत जुम्ला, सुर्खेत मुगु जुन सडक खण्ड छ त्यहाँ, त्यो नागमुसम्म पिच छ, नागमुबाट गङबडी जाँदासम्म अत्यन्तै कष्टकर तरिकाले त्यहाँ मान्छे पुग्छन्, त्यो पिच हुन सकिरहेको छैन। अहिले भर्खर ग्राभलको अवस्थामा छ। त्यसको निम्ति त्यहाँका स्थानीय तहहरू, कर्णाली प्रदेश सरकार, त्यसको काम कस्तो छ? हो, जुन ढङ्गले उहाँहरूले ध्यान दिनुपर्ने हो त्यो दिएको अवस्था छैन। किन भन्दा अहिले प्रदेश सरकारले जुन ढङ्गले त्यहाँ कुरा जति गर्नुभएको छ उहाँहरूले, तर त्यसको लागि अहिलेसम्म लगानी पनि त्यति भएको छैन। त्यो किसिमको कुनै पूर्वाधारका लागि त्यो बजेटको पर्याप्त व्यवस्था भएको छैन। अब सङ्घीय हिसाबले त भन्ने हो भने झनै अत्यन्तै कम त्यहाँ दृष्टिकोण पुगेको छ। जस्तै 2075 सालको सुरुवातमा, नयाँ वर्ष 2075 साल सुरुवातमा प्रधानमन्त्री केपी ओलीज्यू त्यहीँ रारा तालमै गएर उहाँले सिङ्गो मन्त्री परिषदको मिटिङ गर्नुभयो र ठुलो तामझामका साथ उहाँले राराको त्यो एउटा डिलबाट उहाँले देशवासीलाई सम्बोधन पनि गर्नुभयो। अब म यो रारा ताललाई, यो मुगु जिल्लालाई अर्कै बनाउँछु भन्ने कति उहाँका त्यो भाषणहरू सुन्दाखेरि त हामी अत्यन्तै खुसी भएका थियौँ। तर लगत्तै त्यसपछि रारामा त्यो बजेट जिरो, कुनै पनि छैन। त्यसपछि त्यहाँका पूर्वाधारहरू, जस्तै त्यहाँको अब अत्यन्तै महत्त्वपूर्ण त्यो हाम्रो मुगुको लागि गोमगढी नाक्से लाग्ना भन्ने जो चाइनाको तिब्बतसँग जोडिएको एउटा सीमा छ, त्यो अत्यन्तै महत्त्वपूर्ण त्यहाँको बाटो ट्र्याक जो विगतमा नेपाली काङ्ग्रेस सरकारले पनि त्यसलाई उच्च प्राथमिकता राखेको थियो, त्यसलाई त्यो छोटो पनि पर्ने उत्तर दक्षिण जोड्नलाई तिब्बतसँगको नाका मुगुको एउटा प्रमुख एउटा व्यापारिक केन्द्रको रूपमा त्यसलाई विकास गर्नका लागि नाका त्यो छैन, खुला छैन। अहिले त एकदमै कहिलेकाहीँ मात्रै त्यो चाइनाले चाह्यो भने मात्रै कहीँ वर्षमा हाट बजार लाग्छ। बाटो त छ, बाटो सामान्य छैन, सामान्य त्यो गोरेटो बाटो मात्रै छ। त्यो बाटोलाई वर्षेनी त्यहाँको प्रमुख अब हाम्रो माग त्यहाँ रहिआएको छ। कति किलोमिटरको दूरी छ गोमगढी टु त्यो नाक्से लाग्न 85 किलोमिटर छ। 85 किलोमिटर गोरेटो बाटो। अहिले त्यो गोरेटो बाटो छ। सदुमकाबाट केही 15-20 किलोमिटर त्यहाँ अहिले अलिअलि त्यहाँ काम भइरहेको छ। त्योभन्दा अगाडि पुरै खाली छ, केही हुन सकिरहेको छैन। बजेट सरकारले दिएकै छैन, स्थानीय स्रोतले सम्भव छैन। सकियो भने त तिब्बतसँगको सिधा सम्बन्ध हुन्छ, उताबाट पनि आयात गर्न सकिने, यहाँबाट पनि निर्यात गर्न सकिने। त्यो त मुगु जिल्लाको लागि अत्यन्तै महत्त्वपूर्ण, मुगु जिल्लाको लागि त त्यो बहुत प्रमुख हुन्थ्यो। तर त्यो अहिलेसम्म सरकारको ध्यानमा गएको छैन, न प्रदेश सरकारको ध्यान गएको छ, न त अहिले सङ्घीय सरकारको ध्यान गएको छ। त्यो अल्टै ओझेलमा पारिएको छ। त पहल तपाईँहरू सबैले गर्नुपर्ने हो। जस्तो त्यहाँ अब प्रदेश सरकार छँदैछ, कर्णाली प्रदेश सरकार छ, स्थानीय तह छ, मुगुमा 4वटा स्थानीय तह, मुगुमा 4वटा स्थानीय तह छ। त्यहाँ एउटा त्यो जुन नाक्से लाग्नमा कार्मारोङ गाउँपालिका, मुगुम कार्मारोङ गाउँपालिका पर्छ, त्यहाँ स्थानीय तहले अब चाहेर मात्रै सम्भव छैन। 4वटा स्थानीय तहमध्ये 3वटामा त तपाईँहरूकै सरकार छ। हो, हाम्रै नेतृत्व छ। अब नगरपालिका दोष त केवल त्यहाँको प्रदेश सरकार र केन्द्रको प्रधानमन्त्रीलाई मात्रै दोष दिएर भएन। 4वटा स्थानीय तह मध्ये 3वटामा तपाईँहरूको सरकार भएपछि त तपाईँहरूले त यो कदमलाई उठाउनु पर्यो नि। निश्चित रूपमा त्यहाँ हाम्रो पहल भइरहेको छ, तर स्थानीय तहले चाहेर मात्रै, स्थानीय सरकारले चाहेर मात्रै त्यो सम्भव छैन। किनभने त्यहाँ करोडौँको बजेटको आवश्यकता पर्छ भने स्थानीय
तहलाई त आफ्नो निश्चित लबिङ बजेट गर्नु छ। पर्यो। लबिङ त बारम्बार भइरहेको छ। प्रत्येक गाउँ परिषदमा उहाँहरूले निर्णय गर्नुभएको छ। प्रत्येक हाम्रा अब राजनीतिक सर्वदलीय मिटिङहरूमा हामीले त्यसलाई उच्च प्राथमिकताका साथ सरकारलाई माग गर्ने भनिरहेका छौँ। तर सरकारको प्राथमिकतामा त्यो पर्न सकिरहेको छैन, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। यो के कारण हो? अब विशेष गरी अहिले त प्रदेश सरकार पनि बहुमतमै छ उहाँहरूको। तर एउटा डर के पनि हुन्छ भने केही दिन अगाडि मात्रै हामीले हुम्लाको एउटा सीमाको कुरा बुझेका थियौँ। हुम्लामा चीनले नेपालको सीमा, नेपालको भूभाग अतिक्रमण गर्यो भनेर नेपाली कङ्ग्रेसले रिपोर्ट नै बुझाएको थियो। जीवनबहादुर हो, हाम्रो केन्द्रीय सचिव जीवनबहादुर साई स्वयं आफू एउटा टिमसहित गएर उहाँले आफै स्थलगत अध्ययन गर्नुभयो। त्यो प्रत्यक्ष प्रमाणसहित उहाँले त्यो मिचेको एउटा रिपोर्ट त्यो प्रत्यक्ष अब त्यो सबै आधारबाट त्यो मिचेको देखिन्छ। तर सरकार त्यसमा बोलिरहेको छैन, सरकार त्यसमा मौन छ। मुगुमा त त्यो अवस्था छैन। मुगुमा अहिले मिचेको अवस्था छैन। अब त ट्र्याक खोल्ने हो भने त फेरि आएर मिच्दैलान् भन्ने पिर। नेपालीहरू त हामी कस्ता भयौँ भने नागा खोल्यो, सुविधा भयो, हामीसँग त्यो छ भने त्यसको उपयोग गर्नुभन्दा पनि अर्काले त्यसको दुरुपयोग गरेर हामी मात्रै थिचोमिचो गर्नुपर्ने अवस्था त्यो आइरहेको छ। त्यो देखिन्छ अहिले पछिल्लो चरणमा चाइनाका सीमाहरूमा। अब त्यो हुम्ला मुगुको मात्र होइन, तमाम सीमा जोडिएका ठाउँहरूमा धेरै ठाउँमा त्यस्ता समस्या देखेका छन्। त अहिले मुगुमा अब त्यो बाटो नभएको कारणले या अरू कुनै नभएको कारणले त्यो समस्या आएको छैन। तर बाटो बन्दाखेरि सबभन्दा मुगुको जीवनस्तरदेखि लिएर कर्णाली अञ्चलकै अन्य जिल्लाहरू पनि र विशेष गरी हाम्रो कर्णाली प्रदेशकै एउटा परिवर्तन आउँछ त्यो बाटो बन्यो भने। त्यसका सीमा मिच्ने कुरा त त्यो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू सरकारको त्यहाँ एउटा सम्बन्ध र त्यहाँ एउटा उसका रूपमा त्यसलाई समाधान गर्नु पर्ला। तर त्यसका कारणले बाटो नै बनाउनका लागि पहल नगर्ने, अब सरकारले त्यतातिर उनी नगर्ने। अब के छ भने तपाईँहरूको त्यहाँ त एकजना सांसद पनि हुनुहुन्छ, उहाँ मोहन बानिया होइन? हजुर, मोहन बानिया पनि हुनुहुन्छ, अर्को गोपाल बम पनि हुनुहुन्छ। उहाँ गोपाल बम निर्वाचित हुनुहुन्छ, मोहन बानिया समानुपातिक हुनुहुन्छ। दुईजना सांसद, सङ्घीय सांसद दुईजना हुनुहुन्छ। अब उहाँहरू त प्रधानमन्त्री निकट मान्छे हो। मोहन बानिया त झन्डै मन्त्री भइसकेको झन्डै मान्छे होइन? अब प्रधानमन्त्रीसँग सिधा सम्बन्ध भएका सांसदहरू पनि तपाईँको जिल्लामा छन् भने अब के त उहाँ दुईजना सांसदको भूमिका ठिक छैन? खै उहाँहरूको भूमिका अहिलेसम्म भनौँ न, अब अहिले त प्रतिनिधि सभा विघटन भएको अवस्था छ, 3 वर्ष सरदर त कति भयो। तर उहाँहरूको खासै महत्त्वपूर्ण योगदान कतै कुनै क्षेत्रमा देखिँदैन। केवल बस्यो, भत्ता पचायो, तलब खायो, त्यो मात्रै हो। त्यही देखिन्छ। कि त केही योजनाहरू उहाँले दिनुभयो आफन्तहरूलाई, आफ्नो कोही कार्यकर्ताहरूलाई। तर त्यहाँ कुनै ठोस एउटा कुनै न त राराको सन्दर्भमा कुनै काम भएको देखिन्छ, न त नाक्चे लाग्नकै सडकमा देखिन्छ, न त अन्य कुनै अब नागमा गमगढी सडक पिचका कुराहरू। रकम हुन्छ नि स्थानीय पूर्वाधार विकास भनेर सांसद विकास कोषको नामले हामी चिन्छौँ, त्यो रकम त उहाँहरूका नाममा छ, त्यसो पनि प्रयोग भएको छैन। त्यो उहाँहरूले आफ्ना कता आफ्ना कार्यकर्ताहरूलाई बाँड्नुहुन्छ, त्यो कुनै त्यो ठोस उसमा गएको देखिँदैन। त्यो त स्थानीय स्तरमा एउटा परियोजनाहरू छान्ने होइन, मिलेर त्यसपछि त्यो बजेट दिने, त्यसको प्रक्रिया एउटा संयन्त्र नै छ। अब सबै त्यो जिल्लामा भएका प्रदेशदेखि सङ्घीय सांसदहरू, त्यसपछि आएर त्यहाँको स्थानीय तहका प्रमुखहरू, अनि जिल्ला समन्वय समितिको प्रमुख सहितको एउटा समन्वय समिति छ, त्यो उसको टिम छ, त्यसले छनौट गरेर त्यो योजनाहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म हामीले कुनै त्यस्तो ठोस त्यो कार्यक्रमबाट एउटा ठोस योजना बनेको हामीले देखेको अवस्था छैन। त्यो कता कसरी बाँडिएको छ। अब सांसदहरूको पनि तपाईँले लाचारी देखाइहाल्नुभयो। प्रदेश सरकार त प्रदेशकै विकास गर्नको निम्ति बनेको हो, कर्णाली प्रदेश होइन? त्यत्रो द्वन्द्व लडेर आएका महेन्द्र बहादुर शाही चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। अब एक से एक त्यहाँ खतरनाक केन्द्रमा समेत प्रभाव पार्ने नेताहरू त्यहाँ मन्त्री बन्नु भएको छ होइन? उनीहरूको चाहिँ के देखियो त? अब अन्यत्र जिल्लाको माननीयज्यूहरूको, प्रदेश सांसदज्यूहरूको भूमिका होला, राम्रै हिसाबले हामीले सुन्ने गरेका छौँ। तर हाम्रो जिल्लाको सन्दर्भमा हेर्ने हो भने हाम्रो जिल्लाका प्रदेश सांसदज्यूहरूको काम केवल एउटा त्यो योजनाको लिस्ट बनाउने, आफ्नो लेटर प्याडमा लिस्ट बनाएर दिने, त्यो आफ्ना कार्यकर्ताहरू, निश्चित रूपमा आफ्ना कार्यकर्ताहरू, आफ्ना आफन्तहरूलाई छानेर बाँड्ने, कसैका व्यक्तिका नाममा समेत योजना, त्यो ठाउँको नाममा योजना हुँदैन, व्यक्तिको नाममा योजना दिने पनि पर्याप्त उदाहरणहरू देखेका छौँ। व्यक्तिका नाममा योजना बनायो, काम गर्नु परेन, त्यो पैसा हिसाब किताब गरिदैन। हिसाब किताब गर्छ, प्रदेशले कता कसरी मिलाउँछ, त्यसको कोही जिम्मेवार छैन। न त स्थानीय तहलाई जिम्मेवार बनाइएको छ, भ्रष्टाचार छ कर्णाली प्रदेशमा, म्याक्सिमम भ्रष्टाचार। प्रदेश सरकारको बजेट भनेको पुरै भ्रष्टाचारमा गइरहेको छ। कुनै ठोस योजना अहिलेसम्म प्रदेश सरकारबाट आएको, यो कुनै बाटो बन्यो, यो खानेपानी बन्यो, या कुनै सिँचाइ बन्यो भन्ने छैन। त्यो आफ्ना कार्यकर्तालाई बाँड्ने। भ्रष्टाचार छ भने त तपाईँहरूले मुद्दा हाल्नुपर्छ नि त, उजुरी दिनुपर्छ नि। मुद्दा बन्यो भने अख्तियारमा हेर्ने भने हजुरको कति छ, कति अख्तियारका टिम गएको गएछ जिल्लामा, त्यहाँ छानबिन भएको भएकै छ। तर अख्तियारले अहिलेसम्म कुनै
त्यसको अध्ययन हुँदै होला। अब त्यहाँ रिसर्च के अरे त्यो अनुसन्धान अख्तियारले भइरहेको पनि होला। सक्रियतापूर्वक चासो दिएको छैन। त्यसले त सक्रियता देखाइरहेको छ, त बेला बेला गएर त्यहाँ अनुसन्धान आँट हुनु पर्यो नि। अब स्थलगत रूपमा मुख्यमन्त्री प्रदेश गर्ने। सरकारका मन्त्रीहरू विरुद्ध हजुर हैन, अब उनीहरूकै सरकार छ केन्द्रमा पनि। गइराख्नु भएको छ, उहाँहरू अध्ययन अनुसन्धान गर्नुभएको छ, त्यसको रिजल्ट आइरहेको अवस्था छैन अहिले। अब तपाईँहरू प्रतिकूल अवस्थामा पनि काङ्ग्रेसलाई बलियो बनाउनु भएको हजुर मुगु जिल्लामा हो, हैन। हो। जतिखेर एमाले र माओवादी मिलेर स्थानीय तहको उनीहरूले निर्वाचनमा पनि उनीहरूको त्यही हिसाबले गठबन्धन भयो, पछि केन्द्रमा पनि भयो। अब 3 तहमा तपाईँहरू हुनुहुन्छ। अब काङ्ग्रेस आन्दोलनमा जाँदैछ। अबका दिनहरू कस्तो देख्नुहुन्छ त? मुगु तपाईँ काङ्ग्रेसको मुगुमा र त्यहाँका जनताको विकासको निम्ति, किनभने शिक्षा स्वास्थ्यको कुराहरू होला हैन, त्यहाँका फसलहरूको उत्पादनको कुरा होला, विकाससँग जोड्नुपर्ने कुरा होला। काङ्ग्रेसले पनि त राम्रो काम गरेन, त्यसपछि मानिसहरूले मत दिने हो। अन्यथा के तपाईँहरूको योजना के छ त त्यहाँ? अब हामीले राजनीतिलाई विकाससँग जोड्न खोजिरहेका छौँ। हाम्रो विगतदेखि पनि त्यो नै हो। जस्तै अहिलेका हाम्रो स्थानीय तहका हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो प्रमुखहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यही किसिमको सुझाव दिइरहेका छौँ। उहाँले त्यही गर्दै हुन्छ, जनतालाई कसरी विकाससँग जोड्ने र त्यहाँको स्रोत साधनलाई कसरी सदुपयोग गर्ने। र जस्तै अब जुन चाहनाका साथ अब जनताले विगतमा काङ्ग्रेसले काम गरेन, अब नेकपाले केही गर्छ होला भन्ने जुन विश्वासका साथ उहाँहरूलाई मत दिनुभएको थियो, अब त्यसको मतको त सदुपयोग पनि भएन र उहाँहरूको चाहना पुरा पनि भएन। त्यसैले अब मान्छेमा के भइरहेको छ भने अब जे भयो नि काङ्ग्रेसभन्दा अर्को छैन अब यो देशमा, या लोकतन्त्रका लागि होस्, या संविधानको सुरक्षाका लागि होस्, या जनताका विकासका लागि होस्। आज वास्तविक भन्ने हो भने मुगु जिल्लाकै सन्दर्भ हेर्ने हो भने जति पनि विकासका संरचना भएका छन्, त्यहाँ स्वास्थ्यका कुराहरू भनौँ, शिक्षाका कुराहरू भनौँ, विद्यालय गाउँ गाउँमा विद्यालय नेपाली काङ्ग्रेसकै पालामा भएको छ, गाउँ गाउँमा स्वास्थ्य केन्द्रहरू नेपाली काङ्ग्रेसकै पालामा भएको छ, बाटाघाटाहरू, खानेपानी, सिँचाइदेखि लिएर यी पूर्वाधारका कुराहरू सबै ती सबै काङ्ग्रेसको पालामा भएको छ। त्यसपछिका सरकारहरू भनौँ, त्यसपछिका माननीयज्यूहरू जो हुनुहुन्छ, उहाँहरूले गरेको कुनै पनि एउटा उल्लेखनीय कुनै पनि देख्न पाइँदैन। अब ठिक छ, विकासका सवालमा तपाईँहरूको ध्यानाकर्षण अझै बढ्दै जाओस् भन्ने हाम्रो त अपेक्षा हो र त्यसका निम्ति हामी घचघचाइरहन्छौँ। एउटा काङ्ग्रेसको राजनीतिमा एउटा महत्त्वपूर्ण पक्ष के छ भने तपाईँहरूको महाधिवेशन पनि तोकिएको छ। यद्यपि त्यो राष्ट्रिय राजनीतिले पर सर्ला अथवा काङ्ग्रेसको आफ्नै कारणले पनि पर सर्ला, तर काङ्ग्रेस विचारविहीन हुँदै गयो र काङ्ग्रेसमा नेतृत्वको पनि समस्या भयो। अब एउटा सभापतिको निम्ति उम्मेदवार को त भन्दा दर्जनौँ मान्छेहरू अगाडि आउँछ हैन। तपाईँलाई के लाग्छ अब नेपाली कङ्ग्रेस चाहिँ कसको नेतृत्वमा अगाडि बढ्यो भने स्वयं काङ्ग्रेसका निम्ति र देशका निम्ति पनि हितकर हुन्छ? र जहाँसम्म विचारको कुरा छ, विचारमा धेरै लामो जाँदैन, मुख्यतः संहिता। अब तपाईँले प्रदेश सरकार पनि भ्रष्टाचारमै लिप्त भयो, स्थानीय सरकारले पनि काम गरेनन् भनेर भनिसकेपछि यो संहितामाथिको प्रश्न हो। अब संहिताका विषयमा पनि पुनर्विचार काङ्ग्रेसले गर्नुपर्ने समय भएको हो कि हैन? नेतृत्वका विषयमा शेरबहादुर देउबा नै ठिक हुनुहुन्छ अथवा उहाँको अर्को अप्सन कोही व्यक्ति तपाईँहरूको चाहनामा छ कि? यो के हो त? काङ्ग्रेसलाई पुनर्जीवन अथवा भनौँ यसलाई थप ऊर्जावान कसरी बनाउने? अब नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन गर्ने जुन एउटा कार्यतालिका सार्वजनिक गरिरहेको अवस्था थियो, अब 2077 को फागुन 7 देखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने, त्यसपछि पुसको पहिलो हप्तादेखि सुरु गरेर पुसभित्र जिल्लाको वडादेखि जिल्ला स्तरको सम्म सक्ने, त्यसरी आफ्नो कार्यतालिका सबै प्रकाशित गरिरहेको अवस्था हो। तर यो जुन काङ्ग्रेसले त आन्दोलनलाई प्राथमिकता दिएपछि महाधिवेशन त स्वतः धकिलियो, त्यो त बुझिहालियो। यो भयो। अब मुख्यतः महाधिवेशनले प्रभावित बनायो उसले महाव्याधि कोरोनाले गर्दाखेरि। सबभन्दा यसको प्रमुख प्रभाव पार्ने एउटा मुख्य शक्ति भनेकै यो महाव्याधिले गर्यो, कोरोनाले गर्यो। यसको विचारमा हजुर, दोस्रो कुरा अब यो राष्ट्रिय राजनीति यो परिस्थिति छ, यसले कति प्रभाव पार्छ त्यो आफ्नो ठाउँमा छ। र महाधिवेशन आफ्नो अब यो क्रियाशील वितरणको काम पनि भइरहेको छ र अब माघ मसान्तसम्म अन्तिम नावली केन्द्रमा पेश गर्ने भन्ने अब हिजोको केन्द्रीय समितिको निर्णय गरेको छ। अब त्यो अनुसार जाने नै छ, हुने नै भयो। नेतृत्व हकमा भन्ने हो भने अब अहिलेसम्म अब हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई गतिशील रूपमा अगाडि बढाउँदै लग्नुभएको छ। तर पार्टीभित्र आन्तरिक समस्या छन् नै, पार्टीभित्र विविध। शेरबहादुर देउबा नै नेपाली कङ्ग्रेसको निम्ति भोलिका दिनमा पनि उपयुक्त नेतृत्व हो अथवा उहाँको विकल्प खोज्नुपर्छ? अब यो त भोलिका दिनहरूमा कुन ढङ्गले हुन्छ त अहिलेसम्मको हिसाबले हेर्ने हो भने शेरबहादुर देउवाको नेतृत्व सफल ढङ्गले अगाडि बढिरहेको अवस्था छ। र जुन ढङ्गले अब यो परिस्थिति बस गतिशीलता हुनुपर्ने थियो,
तर यो विविध कारणहरूले विभिन्न यो कोरोना कारण विभिन्न अरू विविध समस्याले गर्दाखेरि त्यो कुराहरू जति हुनुपर्ने थियो त्यो अलिकति हुन सकिरहेको अवस्था भएन। तर अहिले खासै नेतृत्वको विकल्प खोजिहाल्नुपर्ने अवस्था मेरो तर्फबाट मैले त्यति गरेको छैन। ठिक छ, नेतृत्वका विषयमा तपाईँ क्लिन कट कुरा आयो। हजुर। म विचारमा धेरै गइनँ। हजुर। अघि नै हामीले प्रदेश स्थानीय तहका असफलताका कुराहरू कोट्याइसकेपछि हजुर। संघीयता खारेज गर्नु परेको परेन? अब संहितामा अलिकति समस्या देखिएको छ। यहाँ विविध कुराहरू जस्तै प्रदेश सरकारका क्रियाकलापले गर्दाखेरि र विभिन्न कुराहरूले गर्दाखेरि अब भनौँ न यो विशेष गरी अब यो गाउँघरमा मान्छेहरू यो संहिताको बारेमा जुन संहिता आयो भने जस्तै सिंहदरबार गाउँमा पुग्यो भन्ने कुरा जो आएको छ, सिंहदरबार त गाउँमा पुग्यो त जनताको अपेक्षाहरू तमाम छन्, तर एकैचोटि सम्बोधन हुने त सक्दैन। जब स्थानीय तहका मान्छेहरू उसले सोचेका छन् कि स्थानीय तहले पुगेर गाउँ गाउँमा अनि केन्द्रमा पनि सिंह नै सिंह भए आपसमा लडेर सिद्धिने त्यो स्थिति बन्यो। त्यसैले गर्दाखेरि यो संहितामा अलिकति जुन मान्छेको चाहना थियो, जुन एउटा कल्पना गरेका थिए, संहिताले हामीलाई धेरै एउटा अधिकार सम्पन्न बनाउँछ, धेरै विकासका कुराहरू आउँछन्, धेरै किसिमको एउटा चाहना थियो, त्यो कता कता सम्बोधन भएको अवस्था छैन। र अहिले संहिताप्रति मान्छेको अलिकति त्यो स्थिति सिर्जना हुन खोजिरहेको अवस्था कता कता र तपाईँहरूले पनि संहिताका विषयमा पुनर्विचार गर्नु पर्यो भनेर नेतृत्वलाई सुझाव दिनुहुन्छ? त्यो विषय त अहिले अब बनिरहेको छैन। अब तर आम जनताहरूमा त्यस्तो कता कता तपाईँहरूलाई मनमा चाहिँ यो संहिता घाँडो भयो भन्ने चाहिँ परेको छैन? संहितामा अलिकति त्यो स्थिति देखिन्छ, त्यो स्थिति देखिरहेको छ। हुन्छ त, अब तपाईँले आन्दोलन घोषणा गर्नुभएको छ, अब आन्दोलन गर्न कहिले फर्किँदै हुनुहुन्छ? अब 25 गते हाम्रो पहिलो चरणको आन्दोलन अब हुँदैछ, त्यस कारण म भोलि पर्सि नै म जिल्लातिर फर्केर म आफ्नो आन्दोलनको तयारीका लागि साथीहरूसँग लाग्छु। हस्, धेरै धन्यवाद। धन्यवाद, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका महासमिति सदस्य, सङ्गठन विभागका सदस्य एवं नेपाली कङ्ग्रेस मुगु जिल्लाका पूर्व सभापति ऐनबहादुर शाही हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।